कार्यक्रमका साथमा Manaslu World College, a home for future leaders. नेपाल कलेज अफ ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट, उत्तर ढोका, लाजिमपाट, काठमाडौँ, बागमती कलेज एन्ड सेकेन्डरी स्कुल, सुकेधारा, काठमाडौँ, सिद्धार्थ लेडिज एन्ड जेन्ट्स पार्लर, चाबैल, चुच्चेपाटी, काठमाडौँ, थिङ्क पिङ्क प्रिमियम स्पोर्ट्स वेयर, गोपीकृष्ण मार्ग, चाबैल, काठमाडौँ। दर्शकबिन नमस्कार। छलफल, संवाद अनि बहस मार्फत सत्य नजिक पुग्ने हाम्रो यात्रा निरन्तर जारी छ। अहिले मानव जातिको एउटा प्रश्न बनेको छ, जीवन के हो, जीवनको यात्रा कता हो, हाम्रो ध्यान कता छ। सामान्य कुरामा मान्छेहरूले जिज्ञासा व्यक्त गरिरहेका हुन्छन् र दिग्भ्रमित पनि भइरहेका हुन्छन् र त्यो प्रष्टताको खोजीमा मान्छे भौतारिरहेको पनि हामी देख्छौँ। त्यसकारणले आज हामी जीवन, जगत, ध्यान लगायत अध्यात्मवादको विषयमा संवाद गर्नेछौँ र आज हामी दुई चरणमा दुईजना हामीसँग अतिथि हुनुहुनेछ। दुई चरणमा संवादलाई अगाडि बढाउनेछौँ र थालनीमा आज हामीसँग हुनुहुन्छ शिक्षाविद, अध्यात्मविद पनि हुनुहुन्छ उहाँ महेन्द्र भट्टराई। उहाँलाई आचार्य श्री ओशो महेन्द्रको रूपमा पनि चिनिनुहुन्छ, परिचित हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा। धन्यवाद। अब मैले अघि थालनीमा भनिहालेँ होइन, मान्छेको ध्यान अहिले धेरैतिर छ कि होइन, जीवनप्रति गहिरो रूपमा सोचिरहेका छन्। यो ध्यानलाई कसरी बुझ्ने, त्यहाँबाट संवाद सुरु गरौँ। ध्यानलाई यो जीवन विकासको, जीवनको उच्चतम विकासको एउटा विज्ञान मान्नुपर्छ। जीवनको विभिन्न चरणका विकासहरू छन्। कहीँ सामान्य खानपानको विकास भएको जीवन छ, कसैको सूचना सङ्ग्रह गर्ने प्रकारको जीवनको विकास छ, कहीँ खेलकुद मनोरञ्जन आदिको विकास भएको जीवन छ र सबैभन्दा उच्चतम प्रकारको जीवन विकास गर्ने जो विज्ञान छ त्यसलाई ध्यान, मेडिटेसन भन्नुपर्छ। ध्यान पनि तपाईँको हुन्छ नि, जस्तो बाआमाले कहिलेकाहीँ गाली गर्छन् नि छोराछोरीलाई, कहाँ छ यसको ध्यान, कहाँ पुगेको छ, यो खालको होइन। भनेको यसको ध्यानको पनि दुईवटा मार्ग होइन, एउटा चाहिँ सद्मार्ग, एउटा गलत मार्ग होला होइन। यो ध्यानलाई चाहिँ सद्मार्गमा लाने केही उपायहरू छ? सत्मार्ग र गलत मार्ग नभनौँ, यसलाई वस्तुपरक अथवा अब्जेक्टिभ र सब्जेक्टिभ भनौँ। जस्तो बाआमाले अथवा कसैले तिमी ध्यान दिएर यो गर भनेको चाहिँ कुनै वस्तु विशेषप्रति ख्याल गर भनेको थियो, वस्तुप्रति बाहिर प्रतिको सजगताको कुरा आयो भने जो स्पिरिचुअल्ली ध्यान भनिन्छ, आध्यात्मिक रूपले ध्यान भनिन्छ, त्यो चाहिँ स्वयंको चेतनाप्रतिको बोधको यात्रा हो। स्वयंको चेतना जुन चैतन्य आफू हुनुको जुन बोध छ त्यसप्रतिको सजगता चाहिँ यो ध्यान हो। असली ध्यान चाहिँ त्यो रह्यो। अब यो ध्यान कसरी प्राप्त गर्ने, पूजापाठ गर्ने, किताब पढ्ने, यस्तो केही विधिहरू यस्तो के हुन्छन्? किताब पाठ पढेर चाहिँ त्यसको इन्फर्मेसन पाइन्छ। ध्यान कहाँ गर्ने, कसरी गर्ने, कुन मार्गबाट गर्ने, कसले गरेका छन्, यो सूचना किताब पढेर हुन्छ। र पूजापाठ त एउटा संस्कृतिको पाठ भयो। त्यो चाहिँ एउटा परम्परागत रूपले चल्दै आएको रिचुअल्स, जसले परिवार बाँधेको छ, समाज बाँधेको छ, त्यसलाई विकास गराएको छ, एकताबद्ध बनाएको छ। त्यो ध्यानसँग सरकार राख्दैन, त्यसलाई हामी संस्कृति भन्छौँ। त ध्यान चाहिँ शास्त्रबाट, किताबबाट, सूचनाबाट, रेडियोबाट, टेलिभिजनबाट सूचना सिकेपछि, जानेपछि अब यो मलाई कसले सिकाउँछ होला, कहाँबाट मैले यसको सूत्र पाउँछु होला भनेर अब सत्सङ्गमा जान्छ व्यक्ति। सत्सङ्गमा गएपछि उसको आफ्नो स्थिति अनुसार, उसको आफ्नो समझ अनुसारको प्रस्तुता अगाडि रहेछ भने, आचार्य अगाडि रहेछ भने, प्रशिक्षक अगाडि रहेछ भने उसले त्यहाँबाट विकास गर्छ। होइन रहेछ भने उसले त्यहाँ छोड्छ, फेरि अर्को ठाउँ खोज्छ। र जुन दिनसम्म उसको मनमा चाहिँ हो यहाँबाट चाहिँ मेरो अब चाहिँ जीवनका समस्याका समाधानहरू मैले यहाँ पाउँछु भनेपछि अब त्यहाँ सत्सङ्ग सुरु गर्छ। सत्सङ्ग गर्न थालेपछि त्यहाँको आचार्यले, त्यहाँको गुरुले अब उसलाई ध्यानको सूत्र उसको स्थितिअनुसार बताइदिनुहुन्छ। भनेपछि ध्यानपछि सत्सङ्गसँग जोडिने कुरा भयो होइन? जस्तो सत्सङ्गपछि ध्यान जोडिने, सत्सङ्गपछि ध्यान जोडिने कुरा भयो होइन? त्यसो हुँदाखेरि यहाँ गुरुको खोजी भन्नुभयो नि तपाईँले होइन? गुरु प्राप्ति भएन भने त्यो मान्छेले त्यो सत्सङ्गपछि ध्यानको यात्रा कम्प्लिट गर्न सक्छ कि सक्दैन? राम्रोसँग सक्दैन। सत्सङ्ग त विभिन्न ठाउँमा गएर गर्न सक्छ, टेस्ट गर्न सक्छ, बातचित गर्न सक्छ, किताब पढ्न सक्छ, सुन्न सक्छ। जस्तो युट्युबहरूबाट नि उसले सत्सङ्ग गर्न सक्छ, सोसल मिडियाहरूबाट गर्न सक्छ, टेलिभिजनबाट गर्न सक्छ। जहाँ उसलाई केही न केही एक कदम अगाडि हौसला बढेको अनुभव हुन्छ त्यो सत्सङ्ग हो। सत्सङ्ग जहाँबाट केही कदम अगाडि बढेको फिलिङ्स हुन्छ, अब म अझै अगाडि बढ्छु भन्ने हौसला आउँछ। अब त्यसपछि उसलाई थाहा हुँदैन, किनभने मान्छे आफू जहाँ छ त्यहाँसम्मको मात्रै उसलाई बोध हुन्छ। र त्योभन्दा अगाडि तिमी यहाँसम्म जान सक्छौ, तिम्रो सम्भावना यति छ भनेर बताइदिन चाहिँ कोही अब स्पिरिचुअल्ली
अवेकेन्ड आध्यात्मिक रूपले जागृत व्यक्तित्व चाहिन्छ। त्यो व्यक्तिलाई तपाईँ आचार्य भन्नुहोस्, आचार्यश्री भन्नुहोस्, गुरु भन्नुहोस्। त्यहाँबाट अब उहाँले चाहिँ त्यसपछि गाइड गर्नुहुन्छ। जस्तै यो सत्सङ्गबाट ध्यानमा पुग्दा नि ध्यानमा पुगेर चाहिँ के पाइन्छ, किन पुग्ने भन्ने जिज्ञासा राख्न मिल्छ। जस्तो हाम्रो शास्त्रले एउटा डेस्टिनेसन जस्तो बनाइदिएको छ। त्यसलाई के भन्छ भन्दा शास्त्रले भनौँ अथवा हाम्रो संस्कृतिले, हाम्रो सभ्यताले एउटा सच्चिदानन्द भन्ने एउटा चाहिँ टार्गेट दिएको छ। सामान्य रूपले चाहिँ मान्छेले सच्चिदानन्द भनेको कोही एउटा आकार होला, कोही एउटा व्यक्ति होला, एउटा चाहिँ अनसिन, अनसङ, नदेखिएको, नबुझिएको कोही पात्र होला कतै, जसले चाहिँ जस्टिफाई गर्ला, न्याय गर्ला भनेर सोच्छन्। तर त्यो होइन। सच्चिदानन्द भनेको एउटा अमूर्त, अव्यक्त, आकारबाट मुक्त एउटा चैतन्यको परिभाषा हो। त्यो त्यसको पर्याय हो, सिनोनिम हो। सच्चिदानन्दको अर्थ के हो भने सत् चित आनन्द, सत्य, चैतन्य, आनन्द, तीनटा शब्द छन्। तीनटै शब्दको अर्थ एउटै नै हो। सत्य भनेको र चैतन्य भनेको एउटै हो। सत्य र चैतन्यको बोधमा गइसकेपछि ऊ आनन्दमा प्रतिष्ठित हुन्छ। त्यस कारण तीनटै शब्द एउटै हो भन्दाखेरि चाहिँ सच्चिदानन्द भनेर भनिन्छ। त्यो कुनै व्यक्ति, कुनै आकार, कुनै अवतार यो केही पनि होइन। यो एउटा त्यस्तो अवस्था हो जहाँ व्यक्ति अब दुःखमुक्त हुन्छ। बुद्ध त यसलाई के भन्नुहुन्छ, एउटा अशोक स्थितिमा पुग्छ। अशोक स्थिति भनेको शोकबाट मुक्त भएको स्थिति। अब उसँग शोक रहँदैन, ऊ अब मनमा दुःखहरू पालेर बस्दैन, त्यो अवस्थामा पुग्छ। त्यस कारण ध्यानको मन्जिल के हो भने अब जति पनि बाहिरका दुःख, बाहिरका तनावहरू, बाहिरका स्ट्रेसहरू छन् त्यसबाट मुक्त भएर अथवा त्यो त भइरहन्छ, त्यो आउँदैन होइन जीवनमा। एउटा ध्यान गर्न थालिसकेपछि त्यो परिवारमा मृत्यु घटित हुँदैन, त्यसो होइन। ध्यान गर्न थालेपछि एउटा घरको मान्छे चाहिँ ठेस लागेर लड्दैन, त्यसो होइन। त्यो भइरहन्छ तर उसको जीवन यस्तो विधायक भएर जान्छ कि ऊ अब चाहिँ सानोतिनो कुराले उसलाई चाहिँ हल्लाउँदैन। ऊ अब एउटा चैतन्यमा प्रतिष्ठित हुन्छ। त्यस कारणले ध्यान चाहिँ के भनिन्छ भने आजको दिनमा सबभन्दा उच्चतम जीवनशैली के हो भने जसको जीवनमा चाहिँ एउटा अवेरनेस छ, ध्यान छ, मेडिटेसन छ, त्यो जीवनशैली जसले बनाएको छ त्यो उच्चतम एउटा चाहिँ मानव चेतनाको अवस्था हो भनिन्छ। त्यो प्राप्तिको लागि ध्यान गर्नुपर्छ। जस्तै समाजमा एक खाले मान्छेहरू हुन्छन्, बिहान मजाले काम गरेर दुःख गरेर होइन, बेलुका खान पनि बेलुकाको दुःखले बिहान खान पर्ने होइन, जीवन जस्तो आधारभूत जीवनकै निम्ति 24 घण्टा सङ्घर्ष गर्नुपर्ने मान्छेहरू छन् नि होइन। यी मान्छेहरूले ध्यान गर्न सक्छन् कि सक्दैन? सकिन्छ। कर्मयोग भने के त? कृष्णले भागवत गीतामा जति पनि चर्चा गर्नुभयो, अर्जुनलाई के गरेको, कर्म गर, ध्यान पनि गर, होसपूर्ण रूपले गर भनेर सिकाएको त भने। त्यस कारणले या तपाईँ कोदालो खन्नुहोस् या भारी बोक्नुहोस्, एक सजगता, एउटा सोच्ने तरिका, एउटा विचार गर्ने तरिका, एउटा जीवनलाई लिने तरिकाभित्र गहिराइमा प्रवेश गऱ्यो भने तपाईँ जेसुकै गर्नुहोस्, तपाईँ एउटा ध्यानमय, एउटा आध्यात्मिक जीवनमा प्रवेश गर्नुहुन्छ। भारी बोक्दै गर्दा हुन्छ। ध्यान के हो? सजगताको नाम हो। भारी बोक्दै गर्दा पसिना आएको छ, शरीरमा श्रम भएको छ, थकानको अनुभूति भएको छ, तर त्यसलाई बोध गर्दै उसले चाहिँ कर्म गरिरहेछ त कर्मयोग भयो नि त त्यो त। त्यसले गर्दाखेरि एउटा सजगता मात्रै भयो। तर त्यो सजगता लिनलाई चाहिँ मान्छेमा एउटा प्रौढता चाहिन्छ। प्रौढ हुनुपर्छ। कुन उमेरको प्रौढ होइन, समझको प्रौढता जब हुन्छ अब तपाईँले भारी बोक्दा नि ध्यान हुनसक्छ, कर्मयोग हो। तपाईँले भोजन गर्दाखेरि पनि ध्यान हुनसक्छ, स्वाद योग हुनसक्छ। त्यहाँनिर तपाईँले कसैसँग कसैलाई हेरेरै कुरा गर्दाखेरि दर्शन गरेर हेरेर त्यहाँनिर ध्यान हुनसक्छ, सास लिएर ध्यान हुनसक्छ। त्यस कारणले कुनै यस्तो ठाउँ छैन यदि स्पिरिचुअल्ली अलिकति एउटा टेक्निकली थोरै मात्रै कुरा बुझ्यो र त्योप्रति लगन बढ्यो भने, बुझेर मात्रै हुँदैन, अलिकति लगन पनि आयो भने कुनै त्यस्तो क्षण छैन। तपाईँ सुत्दाखेरि पनि ध्यान हुन्छ, तपाईँ वाकिङ गर्दा नि ध्यान हुन्छ, तपाईँले फुटबल खेल्दा नि ध्यान हुन्छ। त्यो ध्यान अप्ठ्यारो छँदै छैन। भनेपछि यो बदलिएछ नि हजुरको। जस्तो पहिला चाहिँ गौतम बुद्ध चाहिँ पिपलको रुखमुनि बसेर ध्यान गर्नुभयो, महर्षिहरू चाहिँ होइन जङ्गल शान्त ठाउँमा बसेर ध्यान गर्नुहुन्थ्यो। भनेपछि यो माइन्डसेट यो परिवर्तन भयो भनेर बुझ्दा भयो? परिवर्तन भएको जस्तो देखिया हो। तर गौतम बुद्धले नि कर्म त गर्नुहुन्थ्यो नि त। गौतम बुद्धले आफूलाई खानुपर्ने, आफ्नोलाई चाहिने वस्त्रको लागि भिक्षुहरूले ल्याएको खानुहुन्थेन। नसकेको समयमा उहाँको सङ्गतले, उहाँको कम्युनले बाँडीचुँडी गर्ने कुरा एउटा रह्यो। तर बुद्ध आफ्नोलाई भोजन आफै जुटाउन जानुहुन्थ्यो। भिक्षा पात्र लिएर दूर दूर 1-2 कोस पल्तिरसम्म भिक्षाटनमा जानुहुन्थ्यो। त्यो हिँड्दै गर्दा बुद्ध ध्यान गर्नुहुन्थ्यो। हिँड्दै गर्दाखेरि गर्ने ध्यानलाई बुद्ध चक्रमण ध्यान भन्नुहुन्थ्यो। अब आयो खाना बनायो, त्यहाँ अर्को ध्यान चलिरहेको हुन्थ्यो, होसपूर्वक खाना बनाउँथ्यो। खाँदै हुनुहुन्थ्यो, एउटा चाहिँ खाँदाखेरि पनि एक प्रकारको ध्यान दिएरै खानुहुन्थ्यो। त्यो बस्ने केही समय बस्नु त अब सबै काम सकियो, अब विश्रामको स्थितिमा विश्रामपूर्ण अवस्थामा सजगतापूर्ण ध्यानमा हुनुहुन्थ्यो।
त्यस कारणले गर्दाखेरि त्यति धेरै सङ्गत थियो बुद्धको। हामीलाई सामान्य बुद्ध गाथाहरूमा सुनिएकोमा 10,000 भिक्षु थियो भनिन्छ। त्यसलाई 4 भाग, 4वटा विशेष उहाँका कम्युनहरू थिए र ती विभाजित कम्युनमा पनि करिब करिब 2,000-2,500 त एउटामा हुन्थ्यो। त्यसको अलग अलग प्रकारको चाहिँ सेन्टरहरू, अलग अलग प्रकारको बस्ने ठाउँहरू थियो र त्यहाँभित्र बस्दाखेरि मतभेदहरू हुन्थ्यो होलान्। त्यो मतभेदलाई बुझ्न पनि त ध्यान चाहिन्थ्यो। फेरि मतभेदलाई बुझ्नलाई भित्र मनमा प्रवेश गर्नु पऱ्यो। आफ्नै मनमा किन आइरहेछ, अर्को भिक्षुप्रति मेरो चाहिँ किन रिस आइरहेछ, किन क्रोध आएछ, त्यो सिक्न लगाउनुहुन्थ्यो बुद्धले त। त्यसलाई अहिले पछिल्लो समयमा पोलिटिकल्ली, राजनीतिक रूपले कतिले चाहिँ आत्मआलोचना गर भन्छन् भने बुद्धले चाहिँ विपसना गर भन्नुहुन्थ्यो। आफ्नो मनलाई चिन, सासलाई हेर, मनको खलबली पत्ता लगाऊ भन्नुहुन्थ्यो। राजनीतिलाई ध्यानमा कसरी जोड्ने अथवा ध्यानलाई राजनीतिमा कसरी जोड्ने, तपाईँले राजनीतिक शब्द भनिहाल्नुभयो। यसलाई जोड्नुपर्छ। यो असाध्यै अनिवार्य बन्दै गएको छ। अब यो 21औं शताब्दीमा अब सारा विश्वको पनि ध्यान चाहिँ, विश्वले पनि के खोजिरहेछ भने अब परिवार जोड्ने, समाज जोड्ने, राजनीतिको प्युरिफिकेसन गर्ने सूत्रहरू चाहिँ यो भारतवर्षमा छ कि नेपालमा छ कि भारतमा छ कि यो खोजी हुन थालेको छ, अध्ययन भइरहेछ, यहाँका रेफरेन्सहरू लिइएको छ। त्यो सन्दर्भमा अब यसलाई चाहिँ गतिशील बनाउनलाई, यसलाई अझ बढी चाहिँ उपलब्धिमूलक बनाउनलाई एउटा शासन गर्ने व्यक्ति, एउटा नेतृत्व गर्ने व्यक्ति पहिला आफै के हुनुपर्छ? शान्त हुनुपर्छ। शान्त केले? शरीरको रूपले शान्त हुनु पर्यो, शरीरमा अनावश्यक छटपटी हुनु भएन। वैचारिक रूपले शान्त हुनु पर्यो, यति स्थिर हुनु पर्यो कि उसलाई चाहिँ अन्य कुराले तुरुन्तै चाहिँ डगमगाउने हुनु भएन। भावनात्मक रूपले शान्त हुनु पर्यो, सन्तुलित हुनु पर्यो। शारीरिक, वैचारिक र भावनात्मक रूपले जब सन्तुलनको यात्रामा एउटा व्यक्ति निस्किन्छ अब उसको जीवनमा सन्तत्व फलित हुन्छ। अब त्यो व्यक्तिले चाहिँ अब केही काम गर्छ, समाजलाई निर्देशन गर्छ, समाजलाई गाइड गर्छ, कार्यकर्ताहरूलाई सिकाउँछ, कार्यकर्तालाई प्रशिक्षण गर्छ, त्यसको गरिमा नै अर्कै हुन्छ नि। त्यसले गर्दा त अबको दिनमा त हामीले पनि चाहिरहेको के भने सबै चाहिँ नेतृत्व लिने वर्गहरू बडा ठुलो जिम्मेवारीमा हुनुहुन्छ। उहाँहरू पहिला आफू शान्त हुनुपर्छ भन्ने हो। भनेपछि तपाईँको यो ध्यानमा नरहेका नेताहरू रह्यो भने त्यो शासन प्रणाली बिग्रिन्छ भन्ने निष्कर्षमा पुग्नुहुन्छ? हो, दुई कारणले। एउटा त स्वयंको जीवनप्रति अन्याय हुन्छ उहाँहरूको जीवनको। यति कतिपय व्यक्तिहरू हुनुहुन्छ जीवनको उत्तरार्धमा रोएर शरीर छोड्नु भएको छ। धेरै व्यक्तिहरू हुनुहुन्छ। हामीले बारम्बार सत्सङ्गहरूमा अलेक्जेन्डरको नाम लिन्छौँ। मर्दाखेरि रोएरै मरेको हो, होइन? उनी चाहिँ आँसु झारेरै मरेको हो। हामी देवकोटा जस्तो विद्वानको चर्चा गर्छौँ, मर्ने बेलामा रोएरै देवकोटाले शरीर छोडेको। आइन्स्टाइन जस्तो वैज्ञानिकको कुरा गर्छौँ, मर्ने बेलामा अस्ति भर्खर लता मङ्गेशकरले शरीर छोडिन्, फेरि लता मङ्गेशकर हुन नपरोस् मलाई भनेर गइन्। तपाईँ हामीले सबैले सुन्यौँ। त्यसले गर्दाखेरि जीवनको गरिमा दिनको लागि, जीवनलाई एउटा निर्दिष्ट लक्ष्य दिनको लागि ध्यान चाहिन्छ। र दोस्रो, यो विभिन्न प्रकारको भ्रष्टाचारहरू आइरहेछन् नि। भ्रष्टाचार कहाँबाट हुन्छ? मन, वचन, कर्मबाट हुन्छ। र यसलाई चाहिँ यदि ध्यानको विज्ञान र कर्मको विज्ञान यदि हाम्रा शासन गर्ने व्यक्तिहरूले अथवा जिम्मेवारी लिने कोही पनि व्यक्तिले बुझ्यो भने के हुन्छ? अब त्यसमा शुद्धिकरण आउन थाल्छ। त्यस कारणले ध्यान र प्रज्ञाले कर्म शुद्ध गराउँछ। ध्यान र प्रज्ञा र कर्म तिनटै शुद्ध भइदियो भने त त्यहाँको शासन शैली विकास हुने भयो नि त। त्यसले गर्दा ध्यान बिना यदि कोही पनि व्यक्ति जिम्मेवारीमा गइरहेछ भने ढिलो चाँडो कुनै न कुनै प्रकारको दुर्घटना हुन्छ। जस्तो तपाईँले अघि भन्नुभयो नि, जस्तो यो काम, क्रोध, लोभ, मोह भएबाट त मान्छे अहिले होइन ग्रसित भइरहेका छन् नि, होइन? त्यसो हुँदाखेरि योबाट हट्ने उपाय ध्यान हो भन्ने निष्कर्षमा हामी पुग्न मिल्छ? त्यही नै हो। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, यसलाई सट रिपु भनिन्छ। सट भनेको छ, रिपु भनेको शत्रु। 6वटा शत्रु कहाँ बसेका छ? मनमा बसेका छ। त्यही मनमा बसेर त्यसले चाहिँ अनेक योजना बनाउँछ, षड्यन्त्र भन्छ अब त्यहाँ। त्यसले गर्दा यसको निराकरण के हो त भन्दा ध्यान भनेको के हो? त्यसलाई चिन्ने पहिला। त्यसलाई बुद्धले विपස්සना भन्नुहुन्छ। पश्यना, हेर्ने, भित्र हेर्ने भनेको भित्र के छन् त्यस्ता खलबली, त्यसलाई ठ्याक्क चिन्ने, यो विपස්සना भयो, यो ध्यान भयो। अथवा चाहिँ सन्तहरूको भाषामा यो अन्तर्यात्रा भयो। यसलाई चिन्ने पहिला, चिनेर यसलाई निकाल्ने जुन यात्रा छ त्यसलाई चाहिँ साधना भनिन्छ। त्यसलाई निकाल्ने, अब बुद्धले यसलाई क्लेश भन्नुहुन्छ। क्लेश निकाल्नु पऱ्यो, सफाइ गर्नु पऱ्यो, त्यो साधना भयो। अब यसलाई निकालेर सफा भइसकेपछि के भयो? अब एउटा साधक चाहिँ एउटा ज्ञानको स्थितिमा प्रवेश गर्यो। त्यसले गर्दा यसलाई नचिनिकन र यसलाई ननिकालिकन त कुनै कुरा शुद्ध हुनै सक्दैन। त्यसले गर्दा ध्यानलाई एउटा त पहिलो वैज्ञानिक रूपले परिभाषा गर्नु आवश्यक छ, प्रयोग गर्नु आवश्यक छ। कुनै वादको रूपबाट होइन, कुनै मान्यताको रूपबाट होइन। यसलाई नितान्त यसलाई चाहिँ विज्ञानको रूपबाट बुझ्नु परेको छ। बुझेर अनि त्यसपछि भित्रका क्लेशहरूलाई सफाइ गर्नु परेको छ। त्यसपछि त्यो यात्रामा जान थालेपछि अब
कुनै गलत कर्म गर्नु अगाडि स्वयं आफैलाई पक्रिने भित्र तत्त्व फेला पर्छ। यस्तो गर्नुहुन्न भन्ने अवस्थामा पुग्छ। अब त्यस्तो व्यक्तिले चाहे ब्युरोक्रेसीमा होस्, चाहे राजनीतिमा होस्, चाहे समाजको जिम्मेवारी लिने ठाउँमा होस्, कहीँ पनि ती व्यक्तिहरू प्रवेश गरिसकेपछि उसले अरूको लागि होइन, आफ्नै लागि बाटो सफा गर्नको लागि उसले शुद्ध काम गर्न थाल्छ। अब जस्तो अघि तपाईँले भन्नुभयो नि, जस्तो लता मङ्गेशकर जस्तो व्यक्तित्व मर्ने बेला होइन एउटा छटपटाहट, अथवा महाकवि देवकोटा, अलेक्जेन्डरको भन्नुभयो नि विषयवस्तु, जस्तो सामान्य मान्छेले चाहिँ बर्थ सेलिब्रेसनको प्लान गरिरहेको हुन्छ भन्ने एउटा भनाइ, अनि महामानवहरूले चाहिँ डेथ सेलिब्रेसनको प्लान गरिरहेको हुन्छन् भन्ने कुरा छ नि। भनेपछि डेथ सेलिब्रेसनलाई उत्कृष्ट बनाउनलाई अनिवार्य रूपमा मान्छे ध्यानमा जानु पनि देखियो। हो, त्यो निष्कर्षमा हामी पुग्नु पर्ने हो। अझै यसरी भनौँ, मृत्यु जीवनको अन्त्य होइन। मृत्यु एउटा एपिसोड सकिएर अर्को सुरुवात हुने एउटा पज हो, एक क्षणको चाहिँ रुकावट हो। त्यसले गर्दा सन्तहरू के भन्नुहुन्छ भने यो त एउटा चाहिँ पडाउ हो, एउटा एपिसोडको। जस्तो तपाईँहरूकै विभिन्न टेलिभिजनहरूमा चाहिँ लामो लामो सिरियल हुन्छ, एक खण्ड सकिन्छ, त्यो खण्डको बिचमा विज्ञापन आउँछ। यो जन्म र मृत्यु भनेको यो लामो सिरियलको बिचको एउटा सानो एपिसोड हो, त्यो सकियो, अर्को सुरु हुन्छ नि त। फेरि अर्को सुरु हुन्छ। कसैले जीवनले पूर्णतापूर्वक बाँच्यो, कोही सन्तले जीवन पुरा पूर्णतापूर्वक बाँच्यो, अब भित्र कुनै बीज नै छैन, इच्छाको बीज नै छैन, त्यसलाई निर्बीज भनिन्छ। निर्बीज यानि कि निर्माण, बुद्धले त्यसलाई निर्माण भन्ने शब्द लिनुभयो। त्यस्तो अवस्थाबाट जो गयो त्यतिखेर मात्रै यो चाहिँ अब ऊ चाहिँ एउटा चाहिँ कस्मिक इन्टेलिजेन्सको रूपले उसको उपस्थिति हुने भयो। उसलाई शरीरको आकारको आवश्यकता परेन। त जो निरन्तर यात्राको क्रममा छ उसले त फेरि आफ्ना केही हरिसाब बाँकी छन्, केही भेटघाट बाँकी छन्, केही वादाहरू बाँकी छन्, केही साधना बाँकी छ, ऊ फेरि आउँछ, फेरि नयाँ एउटा चाहिँ शरीर धारण गरेर नयाँ ढङ्गले फेरि एउटा नयाँ परिस्थिति आफ्नो कर्मको फलअनुसार, आफ्नो इन्टेन्सन अनुसार, एक्सन र इन्टेन्सनले उसले आफ्नो प्रारब्ध निर्माण गर्छ। अब त्यो अनुसार उसले ठ्याक्क उसको लागि चाहिँ तयार हुन्छ। कुनै कुरा एक्सिडेन्टल्ली तयार भएकै छैन, एकदम दुर्घटनापूर्ण रूपले न कसैको जन्म हुन्छ, न कसैको चाहिँ फसाद पर्छ, न कसैको विषाद हुन्छ। सब कुरो आफ्नै पुरुषार्थ, आफ्नै प्रज्ञा, आफ्नै समझ अनुसार डेस्टिन्ड हुन्छ, तय हुन्छ। र त्यसको आधारमा एउटा एपिसोड हो जहाँ गएर सकिन्छ। अब त्यसलाई बुझियो भने के हुन्छ, अब यो पुरानो वस्त्र, पुरानो गाडी यहाँ सक्यो, अब नयाँ आउँछ भन्ने ढङ्गले। अर्को कुरो, यति समयसम्म यो जीवनले, यो शरीरले यति भोग गर्यो सुन्दर ढङ्गले, यसलाई चाहिँ धन्यवाद दिने कुरा पनि हो। मृत्युको सेलिब्रेसन भनेको यो पुरानो शरीरलाई धन्यवाद दिएको नि हो, अब आउनेवालाको लागि तयारी पनि हो। यसले गर्दाखेरि हाम्रो संस्कृतिमा त छ त त्यो, हामी त मृत्यु कसैको चाहिँ दाह संस्कार गरेर फर्केर आइसक्यो, हातमुख धोएर एक ठाउँ कतै बसेर खाजा खाएर मिठो पुवापुडी खाएर फर्किने संस्कार छ। यो बिहारतिर पनि छ। कबीर साहबले त त्यही भन्नुहुन्थ्यो होइन, म यो शरीर कति छिटो म भ्याउनु पाएँ, फेरि जान पाएँ, यो पूर्ण परमानन्दमा मिल्न पाउँथेँ भनेर भन्छन्। यसले गर्दाखेरि गोरखनाथ, जसको माध्यमबाट सारा यो नेपालले एउटा आइडेन्टिटी पाएको छ, उहाँको त के छ, मरौ हे जोगी मरौ भन्नुहुन्छ। हे जोगी हो, हे योगी हो, जोगी भन्नाले योगी, मरको अर्थ तिमी चाहिँ शरीर भावबाट मुक्त भनेर चैतन्यमा प्रवेश गर भन्नुभएको। त्यसले गर्दा मृत्यु सेलिब्रेसन स्पिरिचुअल्ली अलिकति म्याच्योर्ड भएको साधकहरूले डेथ सेलिब्रेसन गर्छन्। तपाईँको यो ध्यानको यात्रामा आफूलाई कहाँनिर पाउनुहुन्छ? ध्यानको यात्रा त सकिँदैन कहिले पनि होइन, तर पनि यसलाई जुन सन्तहरूले बताउनु भयो, जुन बुद्धले बताउनु भयो, ओशोले बताउनु भयो, जुन एउटा ज्ञानको अवस्था छ, बोधको अवस्था छ, इन्लाइटमेन्टको अवस्था छ, आत्मज्ञानको अवस्था छ, ब्रह्मज्ञानको अवस्था छ, त्यसको स्वाद पाएको अवस्थामा छु म। तपाईँको यो थुप्रै जस्तो सोसाइटीका चाहिँ स्टक होल्डरहरूलाई हेर्दाखेरि कि होइन, ज्ञान प्राप्ति भए जस्तो उहाँहरूको स्पिचहरू, भनाइहरू हेर्दाखेरि उहाँहरूलाई सबै कुरा थाहा भए जस्तो होइन, तर व्यवहारमा के होइन, चित्र र चरित्र डिफ्रेन्ट के। चित्र हेर्दा गौतम बुद्ध जस्तो, चरित्र हेर्दा चाहिँ फेरि अर्को हिटलर जस्तो, अथवा के नाम राख्न मिल्छ होइन। त्यो चित्र र चरित्र किन म्याचिङ भइरहेको छैन, जस्तो थाहा भएका मान्छेहरूले किन इम्प्लिमेन्ट गर्न सकिरहेका छैनन् भन्ने लाग्छ तपाईँलाई? यसमा दुई तिनवटा कुरा छ। एउटा कुरो त जस्तो छ त्यस्तो नहुन सक्छ होइन, क्लेम गर्दैमा हुने कुरा होइन। त्यसलाई जाँच्ने कसले भन्दा उही सरको चेतना, ऊभन्दा उच्च चेतनासँग बसेपछि ज्ञानको कुन स्थितिमा छ थाहा हुन्छ। भनौँ न, हामी कसैसँग सत्सङ्गमा बस्यौँ भने अर्को पात्र कहाँनिर हुनुहुन्छ हामी थाहा पाउँछौँ, उहाँको चैतन्य कहाँनिर छ। अनि दोस्रो कुरो, कहिलेकाहीँ चाहिँ उहाँले बोलेको कुरामा आम मान्छेलाई चाहिँ ठिक नलाग्न सक्छ, त्यो आम मान्छेको समस्या हो। ऊ त्यही छ, लडाइँ त कृष्णले नि लड्या हो नि, कसैलाई मन परेन भन्दैमा कृष्णको चेतना तल त होइन। त्यस कारणले जो ज्ञानको स्थितिमा छ तर तलको मान्छेले नबुझ्या हुनसक्छ, उसले रिसाएको नाटक गरे नि हुनसक्छ कहिलेकाहीँ
होइन। तेस्रो कुरा त स्वयं उसको चाहिँ आवरण तपाईँले भने जस्तो चित्र मात्रै हुनसक्छ, भित्र खोक्रो हुनसक्छ। यो तिनटै कारणले गर्दाखेरि अब त्यो चाहिँ स्वयं त्यही व्यक्तिसँग बस्दा मात्रै यसको उत्तर दिन सक्ने भइयो। हुन्छ, अत्यन्त महत्त्वपूर्ण संवाद भयो। यहाँको महत्त्वपूर्ण विचार र समयको निम्ति यहाँलाई हार्दिक धन्यवाद। हस्, यहाँलाई पनि, यहाँको कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, हामी अर्को चरणमा हामीसँग ओशोधारा सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँलाई जोड्नेछौँ र हामी यो संवादलाई निरन्तर अगाडि बढाउन चाहन्छौँ। वादे जातीय तत्त्वबोधको निरन्तरतामा ओशोधारा सङ्घका अध्यक्ष आचार्य श्री ओशो अखण्ड उपस्थित भइसक्नु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद श्यामजी। ओशो मार्गमा किन लाग्नुभयो? यहाँबाट संवादलाई अगाडि बढाउँ। सामान्यतः मेरो जीवनको कालखण्ड अरूभन्दा अलिक फरक खालको चाहिँ छ। म राजनीतिबाट नितान्त भौतिकवादबाट आएको मान्छे हो, विद्यार्थी र राजनीतिकालमा। म शान्तिको खोजीमा जाने क्रममा पहिलोचोटि अब लाटाखुट्टो बाटामा परेको हो कि अथवा चाहिँ पूर्व जन्मदेखिको केही प्रारब्ध पनि होला, म सिधै नै ओशोमा पुगेँ। र ओशोमा अरू अध्यात्ममा भन्दा अलिक वैज्ञानिकता, जहाँ अनुभूतिको आधारमा मात्रै विश्वास गर्ने जो परम्परा ओशोले दिनुभयो, म आकर्षित भइहालेँ। जाँदा त म यहाँ अनुभूतिजन्य अध्यात्म छ भनेर गएको होइन। त्यहाँ पुगेर जब मैले अनुभव गरेँ, साँच्चीकै समाजवाद जस्तो देखेँ। जस्तो एउटै खानेकुरा पस्किएर खाने, सबैले भाँडा माझ्ने, छुवाछुत छैन, उच्च निचा छैन, एउटै लाइनमा बस्ने, एउटै हलमा कार्यक्रम गर्ने, त्यस्तो प्रकारको जो सामाजिक निरन्तरता, सामाजिक एकता देखेँ। अनि त्यसपछि अनुभूतिजन्यको हिसाबले ऋषिमुनिहरूले जो हिमालय पर्वतमा गएर आत्मा परमात्मा ज्ञान जान्दछन् रे भनेर हामीले सुनिराखेका थियौँ, त्यो चिजको अनुभूति मलाई सुरुका दिनहरूमै भयो। भइसकेपछि सबभन्दा ठिक ठाउँमा ओशोमा प्रवेश गरेछु भन्ने लाग्यो, गर्व पनि लाग्छ। जस्तो तपाईँले हजुरले भन्नुभयो नि यो साइन्टिफिक लागेर लाग्नुभयो भन्नुभयो होइन। यसमा जस्तो मेरो एउटा जिज्ञासा, जस्तो यो मुस्लिमहरूले जुङ्गा नराख्ने, पन्जाबीहरूले एक खालको टोपी लाउने होइन, अथवा बौद्ध भिक्षुहरूले कपाल चिल्लो बनाउने होइन, यसको केही सिम्बोलाइज मिनिङहरू त पक्कै छन् होइन। जस्तो ओशो मार्गीहरू अलि धेरै चाहिँ कपाल पनि एक ढङ्गले लामो हुने अथवा दाढी लामो हुने, एक खालको पहिरन फरक हुने, यसको केही अर्थहरू छन्? ऋषिहरू, सन्तहरू, बुद्धहरू विभिन्न कालखण्डमा यो धरतीमा आउनु भएको छ। राम आउनुभयो, कृष्ण आउनुभयो, शिव आउनुभयो, कबीर आए, नानक आए, गोरख आए। आउने क्रममा समसामयिक अवस्थामा त्यो समाजमा कस्तो गर्न जाति हुन्थ्यो, उहाँहरूले त्यो हिसाबले आफ्नो आचरण गर्नुहुन्छ। कुनै नक्कली हिसाबले जीवन बाँच्दैन सन्तहरू। उहाँहरूले शरीर छोडिसकेपछि एक प्रकारको पायोनियर भयो आफ्नो गुरु होइन। गुरुको पिछा गर्ने साधक साधिकाहरूले गुरु जस्तै, साधक जस्तै, सन्त जस्तै बन्ने एउटा परम्परा सिको पनि देखिन्छ वास्तवमा। र ओशोको निकै लामो दाढी थियो र उहाँको कपाल पनि पछि झरेर मेरो जस्तै लगभग, टाउकोमा कपाल छैन, पछाडि अलिअलि कपाल र अगाडि मेरोभन्दा अलि लामो दाढी, सायद मेरो पनि होला ओशोको उमेरमा दाढी थियो। त्यसपछि यसले ऋषि हुनुको, साधु हुनुको, सन्त हुनुको गुणात्मक सङ्केत, मतलब दाढी नभएको मान्छे ऋषि नै हुँदैन, बुद्ध नै हुँदैन, जान्दैन, यो त तर्क होइन। तर पनि दाढी काटेर, कपाल काटेर त्यसमा क्रिम पाउडर घसिरहन जरुरी पनि ठान्दैन। शरीरको लेभलमा अल्झिएर कहीँ देखाउनु छ भने त त्यो गर्न पनि पर्यो। नत्र हामीले पनि प्रश्न सोध्न मिल्छ, तपाईँले दाढी किन काटे? दाढी त नेचुरल चिज पनि हो छोरो मान्छेको लागि होइन। कस्तो हुन्छ ओरिजिनल मान्छे भनेर हेर्नु पर्यो, छोरो मान्छे भने त दाढीमै हेर्ने हो नि त। कति त यसैलाई दिनदिनै दाढी काटेर क्रिम लगाएर बाटा अनि बिग्रियो कि भनेर त्यस्तो गर्छन्। त्यसो भएको कारणले साङ्केतिक रूपमा सन्तहरूको, बुद्धहरूको, ऋषिहरूको शरीरप्रतिको भन्दा भित्रको चेतनाप्रतिको ध्यान बढी जाने भएको कारणले पनि बाहिर शरीरमा त्यति धेरै वास्ता नगरेको। अब मेरो दाढी देख्नु भएको छ तपाईँले, मलाई मैले समय दिएको छैन, यसलाई बनाएको पनि छैन, आफ्नो नेचुरल्ली आएको छ, यो अगाडि बढिराखेको छ, मैले हेरेको छु मात्रै। ओशोको पनि सायद त्यस्तै थियो। त्यसैले ओशोको शिष्यहरूमा चाहिँ गुरु जस्तै, गुरुले यसो गर्नुहुन्थ्यो, हामीले पनि त्यसो गर्ने भन्ने परम्परा होला। जहाँसम्म लाग्छ मान्छेले चाहिँ मुक्ति खोजिरहेका हुन्छन् होइन, अथवा सन्यास खोजिरहेका हुन्छन् कि होइन। अब सन्यास कसरी प्राप्त गर्ने? किनभने ओशोका त लाखौँ सन्यासी फलोअरहरू छन् होइन। यो सन्यास प्राप्त गर्ने अथवा जीवनबाट मुक्ति कसरी प्राप्त हुन्छ भन्ने तपाईँले बोध गर्नुभएको छ? तपाईँ विज्ञानमा पनि मार्क्सवादमा एउटा
दर्शनशास्त्रमा निषेधको निषेध भन्ने नियम छ। निषेधको निषेध भनेको एउटा वस्तुको अन्त्य नभइकन अर्को वस्तुको जन्म हुँदैन। जस्तो ढुङ्गा फुटेपछि गिटी हुन्छ, गिटी फुटेपछि बालुवा हुन्छ, कागजलाई पोलेपछि खरानी हुन्छ, खरानी भएपछि कागज हुँदैन। नि तपाईँ नजिकै एउटा कागज पोलेर खरानी बनाउनु भयो, प्रयोग गर्नुभयो, अब फेरि त्यही खरानीमा म चिठी लेख्छु भन्न थाल्नु पनि हुँदैन। विज्ञान के हो भने एउटा पदार्थको अन्त्यपछि अर्को पदार्थको जन्म हुन्छ। पानी उम्लियो, बाष्पीकरण भएपछि मलाई बाफ पनि चाहियो, पानी पनि चाहियो, दुइटै सम्भव छैन कहिल्यै पनि। तपाईँ फ्रिजमा राखिदिनु भयो पानीलाई, आइस भयो, मलाई पानी पनि चाहियो, आइस पनि चाहियो, त्यो सँगै एकैचोटि सम्भव छैन। यो निषेधको निषेध भौतिकवादमा पनि यसको कुरा आउँछ। अध्यात्ममा पनि जुन सन्यासको कुरा गर्नुभयो तपाईँले, हाम्रो मनमा विचारमा परम्परामा चलिआएको मनलाई, विचारलाई, शरीरलाई तपाईँ गुणात्मक रूपमा परिवर्तन गराएर अर्को संसारमा प्रवेश गराउनु भयो अथवा अनुभूति गराउनु भयो, सन्यास त लाइफ सुरुवात हुन्छ। त्यहाँ बाहिरबाट हेर्दा त उस्तै देखिन्छ, ज्वाइँ नै हो, ससुरै हो, साथी नै हो, इष्टमित्र नै हो, नागरिकता पासपोर्ट उही नै छ होइन, यो के छ हेलो यस्तो पनि कुरा चल्छ। भित्रबाट चाहिँ ऊ पहिला जस्तो थियो त्यस्तो रहँदैन, ऊ भित्र गुणात्मक परिवर्तन भइसकेको हुन्छ। ऊ चाहिँ बडो निशब्दमा, अलग निरञ्जनमा, खुब शान्तिमा, आनन्दमा, मस्तीमा ऊ गइसकेको हुन्छ। त्यसैले शारीरिक हिसाबले उसको लगाइ बनावट खुवाइ चिजलाई हेरेर मान्छेले बाहिरबाट अनुमान गर्छ। ओसो स्वयं पनि भन्नुहुन्छ, मेरो साधक बाहिरबाट हेर्दा उस्तै देखिन्छ तर भित्र ऊ रहँदैन, ऊ सन्यस्त भइसकेको हुन्छ। सन्यस्त मतलब एउटा सांसारिक मोह लोभ जो ईर्ष्याको जीवन थियो त्योबाट मुक्त भइसकेको हुन्छ, ऊ नयाँ जीवनमा परिवर्तन गरिसकेको हुन्छ। त्यसैलाई सन्यस्त भनिएको। ओशोले त अझ यसलाई नयाँ मनुष्य, उहाँले दिने परम्परालाई नयाँ मनुष्य भनिदिनु भयो। नयाँ मनुष्य किन भन्नुभयो भने ओशोभन्दा अगाडिका जति सन्त, जति ऋषिहरू धरतीमा आए, तपाईँले प्रसङ्ग निकाल्नुभयो। भगवान् गौतम बुद्धको कपाल खुर्किएर, चिर वस्त्र लगाएर, कमण्डलु लिएर अथवा भिक्षापात्र लिएर माग्ने हिँड्ने, घर छोडेर छुट्टा छुट्टा आश्रममा बस्ने त्यो त प्रचलन थियो, अरूको पनि त्यस्तो थियो। अब ओशोले के भनिदिनु भयो, सन्यस्त भएको मान्छेहरू घर छोड्नु पर्दैन, घरै बस। यदि बाहिर गएर तिमी आश्रममा बस्यौ, मनमा चाहिँ विभिन्न कुडा कर्कट बोकेर गयो, विचार लिएर गयो भने त बाहिर जानुको केही अर्थ छैन। घर परिवार त्याग्दैमा, धन सम्पत्ति त्याग्दैमा तिम्रो मनको विचार त्यागिन्छ, यो त कुनै जरुरी छैन। तिमी घरमै बसेर आफ्नै जागिरमा, आफ्नै व्यवसायमा, आफ्नै इष्टमित्रसँग बसेर पनि बाहिर पनि तिमी समृद्ध बन, गाडी चढ, हवाईजहाज चढ, मिठाई खाऊ, रमाऊ पनि, आँखा चिम्ला, भित्र जाऊ। फेरि बुद्धले जे पायो त्यो पनि पाउन सकिन्छ। भित्र पनि समृद्ध बन, बाहिर पनि समृद्ध बन, परिवारमै बसेर अफिसमै बन भन्ने जुन सिद्धान्त अथवा जुन आध्यात्मिक अनुभूतिजन्य अध्यात्मलाई विकास गरिदिनु भयो ओशोले। उहाँले भन्नुभयो धर्मचक्रमै ठुलो परिवर्तन। यो त आजभन्दा अगाडि त्यस्तो चलन थिएन, ओशोले बनाइदिनु भयो। त्यसैले अहिले म चाहिँ गाउन लगाएर हजुरसँग इन्टरभ्यू दिइराखेको छु। एकछिनपछि म यो खोल्छु, प्यान्ट लगाउँछु, सर्ट लगाउँछु होइन, फेरि गाडीमा सरेर म घर जान्छु। हाम्रो यस्तो ठ्याक्कै कुनै रुल भएन त्यसमा, ठ्याक्कै रुल देखिएन। भनेको घरमै बसेर आफ्नो दैनिक दिनचर्या चलाएर व्यवसाय गरेर पनि मान्छे सन्यासी हुनसक्छ भन्ने निष्कर्ष हो। एकदम भित्र आँखा चिमिलिनु भयो, भित्र फर्किनु भयो, भित्र सन्यस्त, भित्र बुद्ध, भित्र शान्ति, भित्र आनन्द। जसरी तपाईँ कुनै तलाउको सागरको कल्पना गर्नुहोस्, तलाउको सागरको बाहिरपट्टि डुङ्गा चलिरहेको हुन्छ, जहाज चलिरहेको हुन्छ, सानो ढुङ्गा हाने तरङ्ग आउँछ, हावा चल्छ। यसो अनुहार हेर्नुभयो तपाईँले, अनुहार पुरा फाटेको देखिन्छ। माथि चन्द्रमा हेर्नुभयो, चन्द्रमा फाटेको देखिन्छ। जब डुङ्गाहरू चलेनन्, हावाहरू चलेनन्, तलाउमा गएर हेर्नुहोस्, आफ्नो अनुहार सर्लक देखिन्छ। चन्द्रमा पनि गोलो स्टिलको थाल जस्तो राम्रो देखिन्छ। त्यस्तै हावाहुरी नचले जस्तै शान्ति, भित्र आनन्द। त्यस्तो बेलाको शान्ति गहिराइमा भित्र छ। बाहिर फेरि श्रीमती छ, आमा छ, परिवार छ, इष्टमित्र छ, अफिस पनि छ, जागिर पनि छ, सबै चिज छ। दुवै चिज आजको मनुष्यले भोग्नुपर्छ। त्यागेर उयो नधन त्यागेर त्यागी हुन्छ भन्नुभएको छ नि, त्यस्तो ध्यान त्यागेर। यो जस्तो मलाई एउटा कुरा भनिदिनुहोस् त, जस्तो पहिला चाहिँ होइन सन्यासीहरूको गुरु अथवा योग गुरुहरू होइन ऋषिमुनिहरू हुनलाई चाहिँ केही नभएका, सम्पत्ति नभएका होइन, त्यो सबै कुरा घरबार त्याग गरेर हिँडेका हुन्थे। तर अहिले हेर्दाखेरि के, जस्तो म नामै लिन्छु, एक गुरु रामदेव अथवा अर्को सद्गुरु होइन, यी पात्रहरू हेर्दाखेरि के चाहिँ बिलिनायर के, अहिलेको सन्यासीहरूको गुरु चाहिँ बिलिनायर, अरबपति देखिन्छन् कि। पहिला व्यापारीहरू अरबपति हुन्थे, अहिले चाहिँ अलमोस्ट गुरुहरू चाहिँ बिलिनायर भएको देखिन्छ कि होइन। भनेपछि यो सन्यासीहरूको गुरु हुने यात्रा चाहिँ बिलिनायर हुने यात्रा पनि हो भनेर एक खालको बुझाइ बनेको देखिन्छ। यसलाई कसरी बुझ्दा हुन्छ? तपाईँ टेलिभिजनै पनि अध्यात्म सम्बन्धी कार्यक्रम चलाउने नितान्त 24 घण्टा अध्यात्म
पस्किने टेलिभिजनहरू पनि छन् विभिन्न भाषामा। नेपालमा पनि कतिपय जन्मिसकेका छन् अहिले। टेलिभिजनमा देखिएको, सडकमा देखिएका गुरुहरू ओशो स्वयं पनि भन्नुहुन्छ 99% गुरु होइनन्। त्यहाँ राजनीति चलिरहेको छ, त्यहाँ व्यापार चलिरहेको छ, त्यहाँ पैसा चलिरहेको छ। बाहिर वस्त्र कस्तो लगायो, दारी कस्तो पाल्यो, निधारमा धर्को कति तान्यो भन्ने आधारमा हामीले गुरु भनेर भन्न थाल्यौँ भने फेरि गुरुमाथिको अपमान पनि हुन्छ। मेरो विचारमा चाहिँ त्यस्तो कमन हिसाबले पनि सोधिदिनु हुँदैन। चित्र हेरेर मात्रै हामीले त्यो निष्कर्षमा पुग्नु भएन, निकाल्नु हुँदैन। ऊ भित्र कति जागेको छ, ऊ कति भित्र चेतनशील छ, ऊ कति चाहिँ शान्त छ, होइन, ऊ कति साधु छ भन्ने आधारमा नाप्नुपर्छ। तपाईँले नाम लिएका अधिकांश, म त नाम लिन्न, जो साधु सन्त योगी भनिराखेको छ उहाँहरूभित्रको योगको, साधुको, सन्तत्वको, आनन्दको क्वालिटी छैन। यदि तपाईँले उहाँहरूलाई राखेरै कुरा गर्नुभयो भने पनि बाहिर योगा गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, स्ट्रेचिङ गर्नुहुन्छ, पेट मजाले पनपनी घुमाएर नचाउनु पनि हुन्छ, खुट्टालाई काँधा राखेर उल्टो सुल्टो हिँड्न पनि सक्नुहुन्छ। त्यसको आधारमा ऊ भित्र शान्त छ भन्ने होइन। त्यसो भएर आज धेरै आध्यात्मिक गुरुहरू देखिने गुरुहरू, तथाकथित गुरुहरूको बिजनेस नै, राजनीति नै पैसामा, होडबाजीमा चलिरहेको छ। त्यसैले गुरुको पङ्क्तिमा त्यहाँ राख्न पनि अन्याय हुन्छ भन्ने ठान्छु व्यक्तिगत हिसाबले म चाहिँ। त्यसको मतलब गुरुले पैसै कमाउनु हुँदैन, गुरु गाडी नै चढ्नु हुँदैन, हेलिकप्टर चढ्नु हुँदैन, त्यो पनि होइन। फेरि एकाङ्की रूपमा सोच्नु हुँदैन। हामीले के बुझ्नुपर्छ, गुरु बाहिरको संसारमा पनि सबै भौतिक पदार्थको उत्तिकै प्रयोग गर्छ। भौतिक पदार्थ परमात्माले बनाएको चिज त हो यो, होइन। रुख बिरुवा, हावा पानी, माटो डाँडो, झर्ना त सबै परमात्माको हामी पनि उसैको अंश हौँ। बाहिरको पनि मजाले स्वाद लिने, कर्मयोग गर्दै मजाल लिँदै अगाडि बढ्ने, भित्र पनि भित्र प्रवेश गर्ने। बुद्ध जहाँ गयो, गोरख जहाँ गयो, कबीर जहाँ गयो, साधु त्यहीँ गएर भित्रको आनन्द अकम्प शान्तिमा जान सक्छ। त्यसैले बाहिर कति कमायो भन्ने कुराले पनि नाप्न सकिँदैन। भित्र उसले कति गर्यो त्यो आधारमा योगीलाई नाप्नुपर्छ। भित्रको नाप ठुलो नाप हो, बाहिरको नाप ठुलो नाप होइन। जस्तो ओशोले एउटा सन्दर्भमा के भन्नुभयो भने मेरो भौतिक शरीर मैले त्याग गरेपछि, होइन, उहाँले मृत्युलाई त नयाँ ढङ्गले व्याख्या गर्नुभएको छ, मैले भौतिक शरीर छोडेपछि मेरा सबै चाहिँ कुराहरू जलाइदिनु, किनभने भोलि यसको नाममा चाहिँ व्यापारीहरूले ठुल्ठुलो व्यापार गर्न सक्छन्, यसलाई व्यापारमा रूपान्तरण गर्न सक्छन् भन्नुभएको छ। यो ओशोको नाममा कतिको व्यापार भएको देख्नुहुन्छ? जलाइदिनु भनेको मतलब साङ्केतिक हो उहाँको। अब चाहिँ उहाँले 10,000 घन्टाभन्दा बढी अडियो भिडियो छ उहाँको। उहाँले आफ्नो जीवनकालमा 1.5-2 लाख पुस्तक पढ्नुभयो, फोटोकपी माइन्ड पनि थियो उहाँको। उहाँले जुन प्रकारको दार्शनिक वक्तव्यहरू दिनुभएको छ त्यो संसारको कोही मान्छे उहाँलाई एक शब्द पनि काट्न सक्दैन। त्यो प्रकारको प्रवचन उहाँको छ। उहाँले जलाइदिनु भनेको मतलब यसैमा मेरो शब्दमा, मेरो किताबमा, मेरो भनाइमा अल्झिएर नबसोस्। उहाँले बोल्नु भएको छ, मैले बोलेको 2टा शब्दको बिचको ग्यापलाई समात। शिरडी साईबाबा भन्नुहुन्छ, यदि मलाई तिमी ढोग्छौ भने मेरो 2टा गोडाको 2टा औँलाको बिचको स्पेसलाई देख, खालीलाई देख, अथवा मौनलाई देख। तिमी मेरो कुनै वार्ता सुन्न चाहन्छौ भने सन्तको, साधुको वार्ता के हो? मौन हो। कुनै भाषा हुँदैन, होइन। हामी त नेपाली बोल्छौँ, चाइनामा चाइना बोल्छन्, त्यहाँ त काम चलाउको लागि मात्रै कन्भर्सेसनको ओड बनाइएको हो। त्यसो भएको कारणले जसरी कोही मान्छे गीतामा अल्झियो, बाइबलमा अल्झियो, तपाईँ मान्नु जिसस क्राइस्टलाई कोर्राले हानेर रगताम्बी बनाएर 10-12 जना मान्छे झुन्डाउन लगे। एउटा मान्छे रुँदै जाँदैन मेरो भगवान्लाई बचाउनुहोस् भनेर। उहाँले त म परमात्माको पुत्र हो भन्नुभएको थियो नि, गएन। आज तपाईँ नेपाल जस्तो पूर्वीय सभ्यता भएको मुलुकमा गीताको साटो घर घरमा बाइबल निःशुल्क बाँड्दै हिँडिराखेका छन्। जो जिसस क्राइस्टलाई जोगाउन जान सक्दैन, आज बाइबल बेच्नुको के मूल्य छ? बाइबल कसले बुझ्छ? अब त्यहाँ जो ऋषिमुनिहरूले पाए, नाथको जुन चर्चा हुन्छ, ओमकारको जो चर्चा हुन्छ, द ओड बाइबलमा उल्लेख छ। बाइबल पढ्नेहरू 99.99% मान्छेलाई जिसस क्राइस्टले के भन्नुभएको थाहै छैन। खालि किताब ल्याएर बाँड्ने, रोटीसँग किताब बाँड्ने काम भइराखेको छ। मैले विरोध गर्न आँटे होइन। ओशोले त्यही कारणले सङ्केत गर्नुभयो कि मैले बोलेकै बोलीमा, मैले लेखेकै किताबहरूमा तपाईँहरू अल्झिएर बस्नुभयो भने परम्परागत हिसाबले गीता सिरानी हाले जस्तो, महाभारत सिरानी हाले जस्तो, स्वस्तानी पढे जस्तो भएर तपाईँहरू कतै अल्झिनु होला। त्यसैले अनुभूतिजन्य ज्ञानमा जानुहोस्, साधना गर्नुहोस्। भित्र गएर म जहाँ बोलेको छु तपाईँ त्यहीँ पुग्नुहोस्। कृष्ण जहाँ बोल्नु भएको छ तपाईँ त्यहीँ पुग्नुहोस्। त्यहाँ पुगेपछि म जे बोलेको छु तपाईँ बोल्न सक्नुहुन्छ। कृष्णले जहाँ गएर बोल्नुभयो तपाईँ कृष्ण बोल्न सक्नुहुन्छ। तपाईँले नै गीता उत्पादन गर्न सक्नुहुन्छ। त्यसैले तपाईँ बाहिरको भौतिक लेखेको किताबबाट ज्ञान पाउन सकिँदैन है। त्यसैले यी सारा किताबहरू चाहिँ मैले बाध्यताले बोलेको हो। यसलाई जलाइदिए पनि हुन्छ, सङ्केत गर्नुभयो। यसमा नअल्झ जलाउनु त कहाँ जलाउनु जाने, कसको घरमा गएर किताब खोज्नु जाने, होइन। सङ्केत गर्नुभएको बाहिरको भौतिक चिजमा अल्झेला हो। किताबमा खोजेर ज्ञान पाइँदैन।
स्वयंभित्र प्रवेश गरेर स्व अध्ययन गर, त्यहाँ पाइन्छ। कृष्णले आफै भित्र खोल्नु भएको जस्तो धम्मपद पढेर बुद्ध भएको होइन, 650 किताब पढेर ओशो भएको होइन, ओशोले बोलेर 650 किताब भएको। अब तपाईँ बाइबल पढेर जिसस क्राइस्ट भएको होइन, जिसस क्राइस्टले बोलिसकेपछि शरीर छोडेपछि 4वटा चाहिँ उहाँहरूको परम्पराको शिष्यले बाइबल छापेपछि बनाए होइन। गीता कण्ठ गरेर कृष्णले अर्जुनलाई सम्वाद गरे हो र। लडाइँको मैदानमा कृष्णले अर्जुनलाई जे सम्झाउनु भयो त्यो चिजलाई मान्छेले छाप दिएर गीता बनाए। आज त गीता सिरानी हालेपछि सबै कुरा हुन्छ भन्ने जो परम्परा छ त्यो परम्परा देखेर दुखी भएर ओशोले यो सारा चिजहरू जलाइदिनु, भित्रको आफ्नो अनुभूति गर्नु, अनुभूति गऱ्यो भने गीता जति पनि जन्माउन सकिन्छ, यो सङ्केत गर्नुभयो उहाँले वास्तवमा। जस्तो तपाईँ ओशो धारा सङ्घको अध्यक्ष हुनुहुन्छ होइन, यो ओशो धारा भनेपछि एक खालले मान्छेले पानी आउने एउटा भयो होइन, हामीले भौतिक रूपमा हेर्दा। तर विचार दृष्टिकोणको हिसाबले के हो ओशो धारालाई कसरी बुझ्ने, किन नामाङ्कन गर्नुभयो? धारा भनेको निरन्तर बहाउ भन्न खोजिएको। जस्तो हाम्रो नेपालीमा चाहिँ धारा भनेको कुनै ढुङ्गे धारा अथवा चाहिँ काठको धारा, पानी चुहिने धारा, सानो एक मुठीको, हाम्रो त्यो माइन्डमा त्यस्तो सेट भएको मात्रै हो। जस्तो धारा प्रवाह भन्छ नि होइन, यो नदी धारा प्रवाह गइराखेको छ, फलानुले कस्तो धारा प्रवाह बोलिराखेको, कति सिपालु, यो निरन्तर छ। ओशोभन्दा अगाडि पनि थियो, ओशोको जीवनमा पनि चैतन्यको यति धेरै चर्चा भयो साधनाको। ओशो आएपछि त बुद्ध, कबीर, नानक, गोरख लगायतको सारा सन्तलाई मान्छेले बिर्सेका थिए। उहाँले टकटक्याएर पुरा नजिक लिएर आइदिनु भयो। ओशोको प्रवचन तपाईँ जब सुन्न थाल्नुभयो, जब तपाईँ बुद्ध चिन्नुहुन्छ, म त अचम्म लागेछ। आज करिब 2 अरबभन्दा बढी मान्छे बौद्ध मार्गीहरू छन्, 500 भन्दा बढी बौद्ध परम्परा छ। मैले एकदम दावा गरेर भन्छु, ओशो धाराको साधक साधिकाले बुद्धलाई, बौद्धको उहाँको ज्ञानलाई जुन लेभलमा बुद्ध छन्, बौद्ध मार्गीहरूले त्यो लेभलमा सायदै कम अनुभव गर्नुभएको छ होला। किनकि हामी ओशोलाई मान्दछौँ र ओशोले बुद्धलाई जीवन्त बनाएर फेरि ल्याइदिनु भयो, त्यहाँ लागेको धुलो जति सबै टकटकाइदिनु भयो। त्यसो भएको कारणले मलाई ओशो धारा चेतनाको, साधनाको, ज्ञानको, अनुभवको निरन्तरता। आज संसारमा पुग 8 अरब मान्छे छन्, 300-400 धर्म, पन्थ, परम्पराहरू छन्। सायद ओशो धाराभन्दा परिष्कृत वैज्ञानिक अनुभूतिजन्य ज्ञान बाँड्न सक्ने अरू कुनै पनि परम्परा छैन। मैले आफू अध्यक्ष भएको कारणले दाबी गरे होइन, मैले अनुभवको आधारमा त्यो कुरा भनेको हो। त्यसैले ओशो धारा भनेको चेतनाको, साधनाको, ध्यानको, मुक्तिको, आनन्दको निरन्तरता, जीवन्तता धारा हो। यो यसको प्रवाहको कुरा गरेको हो। अब यो 21औं शताब्दीमा होइन, ओशो धाराबाट अथवा ओशोको विचारबाट समाजले प्राप्त गर्ने मूलभूत कुरा के हुन् भन्ने लाग्छ तपाईँलाई? अहिले पनि प्रश्न निक्लियो। अब आजको 21औं शताब्दीको मान्छेहरू असाध्यै धेरै सूचना सञ्चारमा छ। तपाईँ फेसबुक छ, टिकटक छ, व्हाट्सएप छ, इमो छ, युट्युबहरू छन्, आफ्ना कामका व्यस्तताहरू पनि छन्, मान्छेसँग ध्यान गर्ने समय पनि छैन। सारा कपडा त्यागेर हिमालय पर्वतमा जाने, पलेटी कस्ने होइन, घर परिवार त्याग्ने, यस्तो प्रकारको समय पनि छैन। यी मान्छेहरू बडो वैज्ञानिक चित्तको बनिराखेका छन्। यस्तो बेलामा ओशोले सायद उहाँ आउनुपर्ने भएरै आउनुभएको होला, हामीले अनुमान गरौँ। अनुभूति मलाई त्यो हुन्छ पनि। मानिसहरू आफ्नो जीवनलाई बडो व्यस्ततापूर्ण चलाउँदै खाली बिहानको 1 घन्टा, बेलुकाको 1 घन्टा, वर्ष दिनमा कमसेकम 1 हप्ताको समय आफ्नो लागि निकालेर कहीँ पोखरा भ्रमण गए जस्तो, इलाम गए जस्तो, कहीँ घुम्न गए जस्तो, आफैभित्र कुनै जीवन्त गुरुको पछाडि, जस्तो हामी जीवन्त गुरु भयौँ, तपाईँ प्रश्न सोधिरहनु भएको छ, म उत्तर दिइरहेको छु। जसले उत्तर दिन्छ त्यही त गुरु हो होइन। उसको सान्निध्यमा बसेर अनि व्यस्त जीवनमा पनि निश्चित समय निकालेर, थोरै दिनको हिसाबले दिनमा 1-2 घन्टा खाली समयलाई निकालेर, पुरा वर्षको हिसाबले वर्षमा 1 हप्ता 2 हप्ता समय निकालेर भित्रको आनन्दमा डुब्नको लागि सायदै ओशो धाराले नै आजको मानिसहरूलाई व्यवस्थापन गर्न सक्छ। जीवन कसरी जिउने, आनन्दित भएर जीवन जिउन सक्ने। आजै मात्रै आज जो हामीले कार्यक्रम इन्टरभ्यू दिइराखेका छौँ, भोलि असारको 4 गते शनिबारबाट 1 हप्ताको अनलाइन जुमबाट हामीले त्यही गहिराइमा, जो हिमालय पर्वतमा गएर ऋषिमुनिहरूले साधना गरेर एउटा निचोड निकाल्नुहुन्थ्यो, ओमकारको साधना गरेर आउनुहुन्थ्यो। मीराबाईजीले जो पाएर पागल जस्तो सडकमा पायो जी मैंने, राम रतन धन पायो, दी मेरी सद्गुरु कृपा करके अपनायो। राजाको छोरी, राजाको बुहारी भएर पनि पागल जस्तो भएर हिँड्नुभयो। त्यही ज्ञान, त्यही शिक्षा। आज हिमालय पर्वत जानु पर्दैन, केही त्याग्नु पर्दैन। जुमबाट
ओशो धाराले भोलिबाट 1 हप्ताको कार्यक्रम गरिरहेका छ। अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जापान, कोरिया, नेपाल, भारतको सयौँ साधक साधिका त्यसमा संलग्न हुनुहुन्छ। आश्चर्य लाग्छ तपाईँलाई, जो घरबार त्यागेर लङ्गोटी मात्रै लगाएर हिमालय पर्वत गएर 60-70 वर्षमा मान्छेले पाएर ऋषि बनेर या लामो दाढी होइन पुरा धमिरा भएर पाउँथ्यो, जुमबाट 7 दिनमा ऊ पाउन सक्छ। यो त ओशो धाराले दिएको आजको अनुदान त हो मानव जगतको लागि। अब जस्तो यो नेपाल भन्ने भूभाग जुन छ होइन, यो देवताको देश अथवा अघि तपाईँले भने हिमालयको देश होइन, अथवा ऋषिमुनिहरूको देश, अनि वेद र पुराणको देश होइन, अथवा पूर्वीय दर्शनसँग जोडिएको देश, यति धेरै कुराहरू जुन छन् नि, यो पूर्वीय दर्शन लगायतको कुरा ओशो धारासँग मेल खाने अथवा यसलाई सँगसँगै लाने केही सम्भावनाहरू के देख्नु भएको छ? जोडिन्छ कि जोडिन्छ? त्योभन्दा यो फरकै छैन। खालि एउटै कुरा के हो भने, जब साधुहरू, सन्तहरू, ऋषिहरू बुद्ध धरतीमा आउँदछन्, उहाँहरू तत्कालीन तात्तातो प्रश्नको उत्तर दिन्छन्, समस्याको समाधान पनि गर्छन्, केही विवादहरू भयो भने निर्णय गर्छन्, कसैले पनि त्यसको प्रतिवाद गर्दैन। गुरु इज अलवेज राइट। ऊ त अस्तित्वसँग जोडिएर, परमात्मासँग जोडिएर, गोविन्दसँग जोडिएर उसले उत्तर दिइरहेको हुन्छ। जब गुरुले अथवा बुद्धले अथवा चाहिँ एउटा चेतन पुरुषले शरीर छोडिसकेपछि शिष्यहरूको बिचमा थोरै विभाजन आउँछ। गुरुले यसो भन्नुभएको, तपाईँको बुझाइ बेठिक छ, मेरो बुझाइ ठिक छ भन्ने प्रकारले कसैले उहाँको रहनसहनको, कसैले उहाँको खानपिनको, कसैले उहाँको लवाइको, कसैले उहाँको बोलेको एसेन्सलाई पक्रिएर फरक प्रकारको पन्थहरू बन्छन्, किताबहरू छापिन्छन्। त्यो हिसाबले हाम्रो पूर्वीय सभ्यता खचाखच छ। त्यहाँनिर हाम्रो थोरै मतमतान्तर कहाँनिर हो भने, अब आज धर्मको नाममा हिन्दू, क्रिस्चियन, मुस्लिम नाममा जति धेरै लडाइँ भयो आजको 3000 वर्षमा, करिब चाहिँ 4500 लडाइँहरूमा अधिकांश धार्मिक लडाइँ छ। तपाईँ मुस्लिमले क्रिस्चियनिटीको सारा चर्च बम हानेर पड्काइदिएको छ, चर्चले चाहिँ मन्दिर पड्काइदिएको छ, मान्छेहरू सारा तहै बाबा मृत्यु भइरहेको छ। मलाई प्रश्न सोध्नमा लागेको छ तपाईँको टेलिभिजन मार्फत, मान्छेको मस्जिदमा, मन्दिरमा, चर्चमा बम पड्काएर मान्छे मार्नु धर्म हो भने पाप चाहिँ के हो? होइन, तपाईँ मनकामनामा, पशुपतिमा, कालिकामा, दक्षिण कालीमा त्यो पाठोलाई रुँदै प्या गरेर आँसु झार्दै चिप्रासहित लिएर गएर रगतामी बनाएर काट्नु धर्म हो भने पाप चाहिँ के हो? होइन, यदि पाप हो भने त त्यही हो नि। हाम्रो पूर्वीय सभ्यतामा के रिचुअल आफ्नो फाइदाको लागि बनाइएका चिजहरू, जो पुस्तकहरू, परम्पराहरू बनाइएको छ, त्यसको चाहिँ हामी पक्ष पोषण गर्दैनौँ। तर फेरि पनि ऋषिमुनिहरूले, सन्तहरूले पूर्वीय सभ्यतामा जे बोल्नुभयो, जे सन्देश दिन आँट्नुभयो, त्यो किताबको निचोड जस्तो चाहिँ एउटा अगेनुमा धुवाँ त पुरा आँगन ढाक्ने गरी आउँछ, धुवाँलाई त हामीले समात्ने होइन। हामीले चाहिँ यसो खरानी कोट्यारभित्र जो आगो छ, त्यो आगो चाहिँ ओशो धाराले अथवा सत्यले समात्छ। ओशो धारा के हो? धुवाँतिर, खरानीतिर जाँदैन, यसो कोट्याउँछ, अनि त्यो पुस्तकमा पाइएको जर्जराउँदो आगो चाहिँ हामी समात्छौँ र त्यसलाई समाजमा विस्तार गर्छौँ। समग्र पूर्वीय सभ्यताको नाममा धुवाँतिर चाहिँ लाग्नु भएन। त्यहाँभित्रको तातो राफिलो आगो चाहिँ हामीले समात्नुपर्छ, त्यही कुरा हो। समय सकिएको छ। तपाईँलाई आफ्नो महत्त्वपूर्ण विचार र समयको निम्ति हार्दिक धन्यवाद। धेरै धेरै धन्यवाद श्यामजी। यो टेलिभिजनले मलाई बोलाएर आफ्नो विचार राख्ने अवसर दियो। म बडो गर्वान्वित छु। यहाँहरूको टेलिभिजन झन् सुन्दर बन्दै जाओस्, आध्यात्मिक मार्गमा अगाडि बढ्न सकोस्, यहाँहरूलाई पनि त्यो भाव आओस्। धन्यवाद। हरिओम तत्सत। दर्शकबिन, साँच्चै नै अध्यात्मवादको जगमा भौतिकवादको पर्खाल लाग्दै मानवीय जीवन सुखमय बन्दै जाओस्, मानवभित्र रहेका काम, क्रोध, लोभ, मोह, भय, ईर्ष्याका कुराहरू हट्दै जाउन्, विश्वभरिका मानव जाति एउटा मुक्तिको यात्रामा, सुख जीवनको यात्रामा निरन्तर अघि बढिरहोस्। हामी वादे जायते तत्त्वबोधको अर्को श्रृङ्खलामा फेरि भेट्नेछौँ। यस्तो संवाद निरन्तर जारी राख्नेछौँ। हस्, धन्यवाद, नमस्कार। कार्यक्रमका साथमा Manaslu World College, a home for future leaders. नेपाल कलेज अफ ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट, उत्तर ढोका, लाजिमपाट, काठमाडौँ। बागमती कलेज एन्ड सेकेन्डरी स्कुल, सुकेधारा, काठमाडौँ। सिद्धार्थ लेडिज एन्ड जेन्ट्स पार्लर, चाबैल, चुच्चेपाटी, काठमाडौँ। थिङ्क पिङ्क प्रिमियम स्पोर्ट्स वेयर, गोपीकृष्ण मार्ग, चाबैल, काठमाडौँ।